नमस्कार, म तुलसी भारद्वाज नरौला। आज हामी कालिन्चोक भगवती दर्शन गर्न आएका छौँ। हामीलाई हेर्नुहुने सबैमा जय होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा हामी कालिन्चोक भगवतीबाट यो 2080 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मिथुन राशिका लागि यो 2080 सालको भदौ महिनामा 1 महिनासम्म एउटै राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा मासिक राशिफलमा सूर्य ग्रहलाई राख्नु बढी उपयुक्त हुन्छ र तपाईँ मिथुन राशिका साथीहरूका लागि यो भदौ महिनामा 1 महिनासम्म पराक्रम भन्ने कोठामा बसेर सूर्यले सुख, श्री, प्राप्ति भन्ने अर्थ दिएका छन्। सुख दिने र श्री भनेको श्री सम्पत्ति, श्री मान, श्रीमतीका माध्यमबाट तपाईलाई सुख प्राप्त हुने भन्ने अर्थ लाग्दछ। फेरि सूर्य ग्रहको आफ्नो किसिमको काम आत्मबल, साहस र अरू व्यक्तिले तपाईलाई पत्याउने क्षमता। ठिक छ, यो मान्छेले काम गर्छ भन्ने किसिमको भावना, मनोभावना जागृत गराउँछ सूर्य ग्रहले। तपाईलाई सक्षमता देखाएपछि अरू मान्छेले पत्याउन सक्छन्, यो अर्को कुरा। र सँगसँगै यो सूर्य ग्रहको पराक्रम भन्ने कोठामा वा दाजुभाइ दिदीबहिनी भन्ने कोठामा यसरी सकारात्मक बनाएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईलाई सुख प्राप्त हुने, श्री सम्पत्ति प्राप्त हुने अर्थ लाग्दछ। फेरि सूर्य ग्रहको आफ्नो किसिमको पेसा हुन्छ। पेसा अन्तर्गतमा जागिरसँग जोडिएर, पद प्रतिष्ठासँग जोडिएर सरुवा हुन्छ, बढुवा हुन्छ। अर्को कुरा हुन्छ, सूर्य ग्रहले जागिरसँग जोडेर कुनै पनि जागिर, सरकारी होस्, प्राइभेट होस्, प्राप्त गराउन सक्छ भने सँगसँगै तपाईसँग प्राप्त भएको जागिरमा, काममा, व्यापारमा, व्यवसायमा तपाईलाई पद प्रतिष्ठा, प्रमोसनको कुराकानी गर्छन्। अर्को कुराकानी, वैदेशिक रोजगारीमा हुनुहुन्छ, एउटा कम्पनीमा हुनुहुन्छ, अर्को कम्पनी सर्न खोज्दै हुनुहुन्छ, वा एउटा कम्पनीको एक किसिमको काम गर्दै हुनुहुन्छ, अर्को किसिमको काम गर्न मन गर्दै हुनुहुन्छ, वा एउटा देशबाट अर्को देश सर्न खोज्दै हुनुहुन्छ भने पनि सूर्य ग्रहको यो सकारात्मक अवस्थाले गर्दा पराक्रम भन्ने कोठामा सुखम, श्री प्राप्ति भनेका कारणले गर्दा तपाईले गरेको प्रयास, वैदेशिक रोजगारीमा गरेका सबै किसिमका काम कारबाहीहरूमा सकारात्मक अवस्था बनाउँछ। फेरि सूर्य ग्रहकै फलले तपाईलाई मेन पावरसँग जोडिएको, व्यापार व्यवसायसँग जोडिएको, होइन, तामासँग जोडिएका व्यापार व्यवसायमा राम्रो गराउँछ यो सूर्य ग्रहले यो भदौ महिनामा तपाईँ मिथुन राशिका साथीका लागि। फेरि बृहस्पति ग्रह यो वर्षभरि नै तपाईँलाई राम्रा छन्। शिक्षासँग जोडिएको, स्कुल कलेजसँग जोडिएको, अभियानसँग जोडिएको, परामर्शसँग जोडिएका सबै कामहरूमा तपाईँलाई राम्रो हुन्छ। पढाउनुहुन्छ, एउटा परामर्श दिनुहुन्छ भने राम्रो हुन्छ भने यो महिनामा शुक्र ग्रहले पनि तपाईँलाई राम्रा गरेका छन्। शुक्र ग्रह तपाईँका लागि यो महिनाभरि तपाईँको राशि मिथुन राशिबाट द्वितीय स्थान, पैतृक सम्पत्ति वा धन भन्ने कोठामा बसेर सुखम धन प्राप्ति भन्दैछन्। अब यो पैतृक सम्पत्ति वा अचल सम्पत्ति भन्ने कोठामा बसेका कारणले गर्दा यो शुक्र ग्रहले तपाईँलाई स्थिर धन वा जग्गा, जमिन, होइन, अंश, पिता पुर्खाले आर्जेको धन सम्पत्तिको प्राप्तिको कुराकानी गर्दैछ अहिले भने त्यसले सुख दिन्छ अरे। र सँगसँगै शुक्र ग्रहको भित्री कुरा के हुन्छ भने सुख सुविधा मनमा उत्पन्न हुने, वा सुख छ, ठिक छ, राम्रो छ, मलाई भएको छ, पुगेको छ, खाना लाउन भएको छ भन्ने कुराको जागृति दिन्छ शुक्र ग्रहले। त्यही भएन भने, होइन, यति करोड भएन, उति करोड भएन, जङ्क फुड खान पाइएन भनेर दुःख लाग्छ। फेरि होइन, मनमा दुःख लाग्नु, होइन, र सुख लाग्नु, मलाई ढिँडो खान पाएको छु म खुसी छु भनेर खुसी हुने मान्छे पनि हुन्छ, मैले जङ्क फुड खान पाइनँ भनेर दुःखी हुने मान्छे पनि हुन्छ। मनमा कस्ता किसिमका तरङ्ग उत्पन्न गराउँछ भन्ने किसिमको महत्त्वपूर्ण कुरा राख्दछ शुक्र ग्रहले। र शुक्र ग्रह तपाईँका लागि सकारात्मक भएका कारणले गर्दा खुसी जे उपलब्ध छ नि तपाईँलाई, ढिँडो, गुन्द्रुक,
खाना जे छ त्यसैमा खुसीपन जगाउँछ। यो एउटा विशिष्टता राम्रो कुरा हो। शुक्र ग्रहको द्वितीय स्थानमा बसेर सुखम धन प्राप्ति भन्ने सूत्रका आधारमा। फेरि शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ, व्यापार हुन्छ, व्यवसाय हुन्छ, जागर हुन्छ। त्यसमा चाहिँ तपाईलाई यो महिनामा विलासितासँग जोडिएको, कपडासँग जोडिएको, बुटिक, पार्लर, फलफुलसँग जोडिएको, सेतो चिजको उत्पादनसँग जोडिएको, सुगन्धित द्रव्यसँग जोडिएको काममा सफलता प्राप्त हुन्छ। फेरि राम्रो साइट हेरेर तपाईले नयाँ काम, कारबाही, व्यापार, व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। यी क्षेत्रसँग जोडिएका अघि हामीले जति पनि भन्यौँ नि ती र सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्रीको उपचार गर्ने र सौन्दर्य सामग्रीको उत्पादन गर्ने अथवा गीत सङ्गीत कलासँग जोडिएका काम, सबै काममा तपाईलाई शुक्र ग्रहले सुखम धन प्राप्ति गर्ने कुरामा एकदमै सकारात्मक अवस्था बनाएको छ। फेरि शुक्र ग्रह यसरी सकारात्मक भएपछि तपाईँ विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिला केटीबाट, तपाईँ स्त्री हुनुहुन्छ भने पुरुष वा केटीबाट, भनेको विपरीत लिङ्गीबाट तपाईँको काम बन्छ, सरसहयोग लिन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँलाई राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा राहु ग्रहले तपाईँका लागि आय भन्ने कोठामा, तपाईँको मिथुन राशिबाट आय भन्ने कोठामा बसेर सुख वित्त प्राप्ति भन्दैछ। सुख प्राप्त गराउने, वित्त रुपैयाँ पैसा प्राप्ति गराउने भन्ने अर्थमा राहुले सकारात्मक अवस्था बनाएको छ। रात्रिकालीन काम, दलाली बेस वा एजेन्ट बेस काम र धुवाँ, धुलो, बारुद, सलाई, वैज्ञानिक अनुसन्धानसँग जोडिएर तपाईँका लागि काममा सकारात्मक अवस्था बनाउँछ यो महिनामा राहु ग्रहले। यसरी यी काममा सकारात्मक बनायो भने कतिपय काममा तपाईँ डराउनु पर्ने, सावधान हुनुपर्ने कुरा रहेको छ। मङ्गल ग्रह नकारात्मक रहेका छन्। यसले सिधा पृथ्वी तत्त्व, जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा र आर्मीमा, प्रहरीमा र औषधि उपचार अस्पतालसँग जोडिएका काममा जोगिएर काम गर्नुहोला, बिगार्न सक्छन् मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा। बुध ग्रह बोट बिरुवा, अन्न अनाज, होटल रेस्टुरेन्टसँग जोडिएर यसले नकारात्मक बनाइरहेका छन् यो महिनामा। शनि ग्रहले धातु, फलाम, आइटी, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्ससँग जोडिएका काम कारवाहीमा केही बिगार आउन सक्छ, केही क्षति हुन सक्छ। यो कुरा विचार गर्नुहोला। तपाईँ आफै जोगिएर अगाडि बढ्नुहोला, ठुलो जोखिम नमोल्नुहोला। यी क्षेत्रका कामहरूमा मिथुन राशिका साथीहरूले यो भदौ महिनामा, अब हामी जोड्छौँ यो भदौ महिनाका आधारमा तपाईँको यो जीवनभरमा पार्ने प्रभाव, सकारात्मक प्रभावका आधारमा राम्रा गतेहरू अनि दुष्प्रभावका आधारमा नराम्रा गतेहरू हामी छुट्याउँछौँ। राम्रा गतेहरू चाहिँ हामीले छुट्याउने क्रममा तपाईँको मिथुन राशिबाट ग्रहको गोचरीय अवस्था कस्तो छ, मूलतः चन्द्रमाले तपाईँलाई कुन दिनमा राम्रो कुन दिनमा नराम्रो भनेका छन् यो हेर्छौँ। र मिथुन राशिका लागि राशि स्वामीको मित्रता र त्यो ग्रहको सकारात्मक अवस्था, बलवत्ता, तपाईँको राशिका लागि घात अवस्था, यी कुरालाई आधार मानेर यो महिनामा कति गते राम्रा र कति गते नराम्रा छन् यो छुट्याउँछौँ। र फेरि यसले पार्ने प्रभाव भनेको तपाईँको जीवनभर पार्ने प्रभाव हो। अथवा 2080 सालको भदौ महिनामा मैले जग्गा जोडेको हुँ भनेर तपाईँ 90 सालमा 95 सालमा सम्झिन योग्य जीवनमै प्रभाव पार्ने, वा नराम्रो भयो भने 2080 सालको भदौ महिनामा मेरो खुट्टा भाँचिएको थियो, त्यसले गर्दा अहिलेसम्म कमजोरी छु भनेर तपाईँ 20 वर्ष पछाडि पनि सम्झना पर्ने बाध्यात्मक स्थिति बनाउन सक्छ नराम्रो दिनमा। यो कुरा बुझ्नुपर्छ। मासिक राशिफल भए पनि दीर्घकालीन दुष्प्रभाव बनाउने वा दीर्घकालीन सकारात्मक प्रभाव बनाउने भन्ने अर्थमा हामीले यो राम्रा गते र नराम्रा गतेमा राखेका छौँ। तपाईँ काममा अगाडि बढ्ने कि सावधान रहेर घरैमा बस्ने भन्ने अर्थमा यो कुराकानी राखेका छौँ। र राम्रा गतेहरू हेर्दाखेरि 1, 5, 6, 12, 13, 14, 15, 20, 21, 22, 23, 27, 28, 29 र 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्।
यी गते मध्येमा पनि तपाईले विशेष काम गर्नुपर्छ, जग्गा जमिन किन्नुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ, विवाहको वा प्रेमी प्रेमिकाको कुरा चलाउनुपर्छ, जसले जीवनमै एउटा सकारात्मक प्रभाव छोडोस् भन्ने मनसाय राख्नुहुन्छ भने अझ बढी छान्न सक्नुहुन्छ भने तपाईँ 1, 14, 15, 21, 22, 28 र 29 यी विशिष्टता धेरै नै राम्रा गतेहरू हुन्। अघि हामीले बताएका सबै कुराहरू, सबै घटकहरू सकारात्मक देखिएका कारणले गर्दा अब हामी नराम्रो गतेको बारेमा कुराकानी जोड्छौँ ताकि जोगिएर बस्नुहोला, साह्रै थोरै काम गर्नुहोला, अत्यन्त कम अत्यावश्यक अवस्थामा मात्रै यात्रा गर्नुहोला, कारोबार गर्दाखेरि पनि जोगिएर काम गर्नुहोला भन्ने गतेहरू रहेका छन्। 16, 18, 19, 25 र 26 यी गतेहरू विशेष विचार गर्नुहोला। ती मध्येमा पनि दुर्घटना पर्न सक्ने, अपमानित हुनुपर्ने अवस्था रहन सक्ने, चोरी हुने वा तपाईलाई ठुलो असर गर्न सक्ने 16 गते, 18 गते र 25 गते यी दिनमा साँच्चै धेरै सावधान रहनुहोला र सँगसँगै समग्रतामा ग्रहको दृष्टिकोणका आधारमा यो महिनामा तपाईको 85% राम्रो रहेको छ, 15% नराम्रो रहेको छ। यसलाई यसरी पनि बुझौँ, संसारमा 60 करोड साथीहरू एउटा राशिका हुनुहुन्छ, लगभग 53-54 करोड साथीहरूको राम्रो बन्छ यो महिनामा र लगभग 6-7 करोड साथीहरूको चाहिँ कसो बिग्रन्छ। किनभने तपाईको व्यक्तिगत दशा हुन्छ, व्यक्तिगत महादशा, अन्तर्दशा, सूक्ष्मदशा, प्रत्यन्तरदशा, प्राणदशा यी अनन्त किसिमका दशाहरू हुन्छन्। यी दशामा ठुलो नराम्रो छ भने वा कुण्डलीमा ठुलो नराम्रो काम गरिरहनु भएको छ भने त तपाईको राम्रो हुँदैन, वा तपाईँ विशेष अल्छी हुनुहुन्छ, विशेष अर्कालाई नकारात्मक सोच चिन्तनले ग्रस्त हुनुहुन्छ भने त काम बन्दैन। त्यसो भएका कारणले गर्दा पनि आफै त काम बन्ने होइन, काम बन्नका लागि त आफूले पनि श्रम त गर्नुपर्छ, दिमाग लगाउनुपर्छ। त्यसो भएका कारणले गर्दा यो 15% यो रहेको हो काम नबन्ने वा बिग्रने अवस्था। तर 85% साथीहरू कुण्डलीमा कसो राम्रो छ, अलिअलि जागरवान हुनुहुन्छ, अलि बुद्धि लगाएर काम गर्नुहुन्छ भने 85% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ यही महिनामा। र सँगसँगै अर्को कुरा रहन्छ, यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ वा अन्य कहीँ कतै अङ्कहरूको प्रयोग गर्नुहुन्छ, छान्न पाउनुहुन्छ भने यी अङ्क छान्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ, भाग्य चम्काउनमा साथ दिन्छ वा चिट्ठा पर्छ। यी अङ्क अलग प्रसङ्गको कुराकानी हो, गते अलग प्रसङ्गको कुराकानी हो। गते भनेको जीवनभर प्रभाव पार्ने कि दुष्प्रभाव पार्ने, असर गर्ने भन्ने कुरा हो भने यो महिनाभरिका लागि तपाईँलाई गते यो महिनाभरिका लागि तपाईँका लागि यो अङ्कले साथ दिन्छ कि दिँदैन भन्ने कुरा अलग प्रसङ्ग हो। 1, 5 र 6 यी अङ्कहरू तपाईँका लागि राम्रा अङ्क हुन् चिट्ठा काट्नका लागि वा अन्य कुरामा प्रयोग गर्नका लागि छान्न पाउने अवस्था रह्यो भने। र मन्दिरमा दर्शन गर्न जाँदा, सिक्का चढाउँदा वा गरिब दुखीलाई खानेकुरा खान दिँदा त्यो अङ्क विचार गर्ने, वा वृक्षारोपण गर्दा वा चराचुरुङ्गीलाई चारो दिँदा यो अङ्कको प्रयोग गरेर तपाईँले दान दक्षिणा सेवा केही गर्नुभयो भने यो अङ्क अझै धेरै जाग्छ र तपाईँलाई झन् धेरै राम्रो गर्छ। अर्को कुरा, नराम्रा अङ्कहरू रहेका छन् यो महिनामा तपाईँका लागि चिट्ठा नपर्ने वा राम्रो काम नबन्ने अङ्कहरू 2, 3, 7 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्दछन्। र राम्रो अङ्क दोहोरिएर आउनु, तिहरिएर आउनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्क दोहोरिएर आउनु, तिहरिएर आउनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यस्तो ठुलो किन राम्रो नराम्रो गर्दैन, यसरी बुझ्दा राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेटेर तपाईँको राम्रो काम बनोस् वा प्रस्ताव राख्नुहुन्छ भने तपाईँले रातो किसिमको रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। पुरै रातो लगाएर जानु भनेका होइनौँ, यसो देख्दाखेरि कहीँ न कहीँ कतै न कतै रातो चिज देखियोस्, एउटा न एउटा कि कपडा कि टोपी कि मफलर कि केही हुन्छ नि, केही न केही रातो चिज देखियोस्, त्यसले तपाईँसँग भेट्ने व्यक्तिको सकारात्मक सोच चिन्तनले गर्दा राम्रो बन्दछ। एउटा कुरा भने सेतो रङ, यसो हेर्दा झलक हेर्दा सेतो रङको अधिक मात्रामा
नलगाउनु होला। यसले नकारात्मक सोच चिन्तनका आधारमा तपाईँलाई कस्तो फटाफटा जस्तो मान्छे रहेछ, मलाई मनै परेन हुन्छ नि, अनुहार चाहिँ मलाई मन परेन भन्छ मान्छेले। अनुहारमा त्यहाँ चोर लेखेको हुन्छ, फटा लेखेको हुन्छ, डाका गुन्डा लेखेको हुन्छ, हुँदैन, तर मान्छेलाई लाग्छ। तपाईँ हामी आफैलाई पनि लाग्छ कस्तो हेर्दैखेरि कस्तो रहेछ जस्तो लाग्छ क्या, हामीलाई अनुहारै नपरेको रहेछ जस्तो लाग्छ। अर्कोलाई फेरि त्यही मान्छे पुरा विशिष्ट लागिरहेको हुन्छ। लाग्ने कुराका आधारमा राम्रो लाग्छ कि नराम्रो लाग्छ भन्ने कुराका आधारमा यो रङको प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अरू मान्छेले तपाईँलाई सही ठान्दछन्, मान्दछन्, उसलाई लाग्छ मात्रै कुरा त्यति हो। अब तपाईँले काम गर्न सक्ने नसक्ने भन्ने कुरा त अर्कै कुरा हो, सम्बन्ध राम्रो बनाउन सक्ने नसक्ने अर्कै कुरा हो, तर भेट्ने बित्तिकै राम्रो लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले रातो रङ प्रयोग गर्ने, यो महिनामा सेतो रङ प्रयोग नगर्ने, न्यूनताका आधारमा अधिकताका आधारमा मात्रै कुराकानी हो। पुरै सेतो हुनु हुँदैन वा पुरै रातो हुनु हुँदैन, हुनुपर्छ भन्न खोजेका होइनौँ हामीले, यो कुरालाई बुझिदिनु होला। र सँगसँगै अर्को कुरा रहन्छ, यो महिनामा तपाईँ सेयर बजारमा हात हाल्नुहुन्छ, सेयर किन्ने बेच्ने गर्नुहुन्छ भने आइतबार र शुक्रबार सेयर किन्ने बेच्ने गर्नुभयो भने राम्रो हो भने सोमबारको दिनमा वार्षिक सेयर कारोबार नगर्नु होला, यसले बिगार्न सक्छ। हामीले बताउने सेयरको कुराकानी संसारभरका लागि हो। जहाँ बसेर पनि तपाईँले हाम्रो भाषा बुझ्नुहुन्छ भने राशिफल र सेयरको कुराकानी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै सरकारी स्वामित्वको सेयर किन्न सक्नुहुन्छ वा स्त्रीले प्रयोग गर्ने सामग्रीको उत्पादनको म्यानुफ्याक्चरिङ कम्पनीको कुनै पनि सेयर किन्नुभयो भने तपाईँलाई यो महिनामा राम्रो गर्छ भने लगभग यो महिनामा किनेको सेयर 1 महिना जति राख्नुभयो र 1 महिना पछाडि नाफा गरेर बेच्नुभयो र त्यो नाफा अङ्क एक ठाउँमा राख्नु होला र अर्को कुनै महिनामा नाफा कमाएको छ भने त्यो नाफा अङ्क र यो नाफा अङ्कलाई जोडेर तेस्रो सेयर किन्नुभयो भने यसले यति धेरै नाफा कमाउँछ नि, भनेको यो एउटा बिउ हो, उर्वर बिउ हो, पुराका पुरा फल्न सक्ने सम्भावना रहेको बिउ हो। त्यसो भएका कारणले गर्दा तेस्रो सेयर किन्दा त्यसले झन् धेरै राम्रो गर्छ। यो कुरा साधारण सेयर किन्दाखेरि बिहान 6-7 बजी आइपिओ भर्दा हुन्छ भने दोस्रो बजारबाट तपाईँले सेयर किन्न खोज्नुहुन्छ भने दिउँसो 1-2 बजेतिर सेयर किन्नुभयो भने राम्रो हुन्छ। यो अर्को किसिमको कुराकानी हो। र सँगसँगै वर्षक लिक्विड बेस तरल पदार्थसँग जोडिएका काम कारबाहीमा अलिकति जोगिनु, सेतो खालको चिजहरू अथवा सेतो चिजको उत्पादन प्रडक्ट चाहिँ सेतो देखिने चिजहरू पनि वर्षक कम गर्नु, त्यो राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि आलस्यका कारणले गर्दा स्वास्थ्य बिग्रन सक्छ। यो कुरा आफैले व्यवस्थापन गर्नु होला, अल्छीपनलाई जगाउनु होला, काम र आरामलाई व्यवस्थापन गर्नु होला। प्रकृतिले तपाईँ हामीका लागि दिउँसो बनायो काम गर्नका लागि बिहान चाँडै उठ्नु पर्यो, अँध्यारो बनायो राति बनायो आराम गर्नका लागि बेलुका चाँडै सुत्नु पर्यो। यो प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई उल्लङ्घन गर्न थालियो भने प्रकृतिले हामीलाई सक्छ। प्रकृतिकै काम हो सक्ने काम, डिस्ट्रोय गर्ने काम। नभए त हामी संसारका अहिले जति पनि 7 अर्ब मान्छे छौँ यसैलाई राखिरहँदा हुन्थ्यो नि, किन मार्नु पर्थ्यो र किन नयाँ जन्माउनु पर्थ्यो र बेकारमा, होइन? तर यो प्रकृतिको नियम हो, अँध्यारो उज्यालो जन्म मरण भन्ने कुरा। त्यसो भएका कारणले गर्दा उज्यालोको बढीभन्दा बढी प्रयोग गर्नु बिहान चाँडै उठेर, अँध्यारोको बढीभन्दा बढी प्रयोग गर्नु आरामका लागि बेलुका चाँडै सुतेर। यो कुराकानी विशेष विचार गर्नु स्वास्थ्य रक्षाका लागि। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुवा वा बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध राम्रो हुन्छ। परामर्श लिने, सोध्ने अथवा सुनाउने, म यसो गर्दैछु उसो गर्दैछु के गरौँ कसो गरौँ भनेर सोध्नुभयो भने तपाईँ मिथुन राशिका साथीहरूका लागि यो भदौ महिनामा राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने बिछोडिएकोसँग पनि मिलन हुन्छ। पहिला बिग्रिसकेको सम्बन्ध छ भने पनि कसो फेरि जोडिन सक्छ, अथवा एक अर्काले माफी माग्ने, मैले यस्तो गल्ती गरेछु भन्ने अवस्था आउन सक्छ, दिमागमा झल्कन सक्छ। कुनै माध्यमबाट स्वयं गर्न सक्नु भएन भने कुनै माध्यम, कुनै मिडिएटर मार्फत पनि तपाईँले सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। यो अत्यन्त ठुलो सुअवसर हो। बिग्रिएको सम्बन्ध, प्रेम प्रसङ्गको सम्बन्ध होस् वा दाम्पत्य जीवनको सम्बन्ध होस्, रिकभर गर्न सक्नुहुन्छ बिग्रिएको सम्बन्धलाई। र सँगसँगै यात्रा गर्ने क्रममा छोटो किसिमको यात्रा हुन्छ अरे, लामो किसिमको यात्रा, वैदेशिक यात्राको बढी मात्रामा कुराकानी हुन्छ अरे, अनि धार्मिक किसिमको यात्रा गर्नुभयो भने
धर्म कर्म यसो मठ मन्दिर जानुभयो हे भगवान् राम्रो होस् भनेर भन्नुभयो भने लामो यात्रा पनि हुन सक्छ यो कुराकानी रहेको छ। अनि सँगसँगै शिक्षासँग जोडिएर अत्यन्त राम्रो छ। वर्षौँदेखि रोकिएको वर्षौँदेखि ब्याक पेपर लागेको वा पार गर्न नसक्नु भएको शिक्षामा पनि तपाईँको यो महिनामा राम्रो हुन सक्ने सम्भावना लाग्दछ भने आइटी इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएर केही बाधा व्यवधानहरू हुन्छन् कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला र प्रयास गर्ने कुरामा गुरु वा परामर्शदाता तपाईँलाई कुनै विशेष काम गर्नुपर्छ भने सोधेर काम गर्नुहोला। गुरु परामर्शदातासँग परामर्श लिएर गरेको काम राम्रो हुन्छ भने सावधान हुनुपर्ने कुरामा अपरिचित व्यक्तिसँग सावधान हुनुहोला। उसले के व्यवहार गर्छ, कस्तो सम्बन्ध राख्दछ, धोका पो दिन्छ कि भन्ने कुरामा सावधान रहेर अगाडि बढ्नुहोला। र सँगसँगै हे भगवान् नराम्रो नहोस्। नराम्रो गर्न संसारमा कसैले खोजेको होइन। दुर्घटनामा पर्न, जेलमा पर्न, हस्पिटलमा गएर बस्न कसैले खोजेको होइन। तर ती सबै कुराहरू दुर्घटनागत हिसाबमै हुन्छन्। त्यसो भएका कारणले गर्दा हे भगवान् नराम्रो नहोस्, बिरामी नपरियोस्, जेलमा नपरियोस्, हातखुट्टा नभाँचियोस् भन्नका लागि, नराम्रो नहोस् हुनका लागि पनि तपाईँले दुखीको सेवा गर्नुहोला, पशुपक्षीको सेवा गर्नुहोला। यति गरेपछि प्रकृतिले तपाईँलाई कसो कसो जोगाउनेछ। प्रकृतिको आफ्नै काम हो यी सबै कुराहरू। त्यसो भएका कारणले गर्दा यति गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने तपाईँले यात्राको दिशा विचार गर्नुहोला। घरबाट निस्किएपछि कि तपाईँ दाहिने मोडिनुपर्ने हुन्छ कि त तपाईँ देब्रे मोडिनुपर्ने हुन्छ बाटोको आधारमा। त्यसो हुँदा कुन दिशाबाट कतापट्टिबाट मोडिएर तपाईँ जान सक्नुहुन्छ भन्ने कुरा हामीले हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँको धेरै मान्छेले सकारात्मक सोच राखुन्, सकारात्मक चिन्तन राखुन्, काम जिम्मा दिउन् भन्ने चाहनुहुन्छ भने सूर्य ग्रहको मन्त्र पढ्नु होला। किनभने मिथुन राशि तपाईँका लागि यो भदौ महिनामा सूर्य ग्रह चाहिँ पराक्रम भन्ने कोठामा बसेर सुखम श्री प्राप्ति, सुख पनि दिने श्री प्राप्ति पनि दिने भनेका कारणले गर्दा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्रले यो सबै कुराहरू प्राप्त गराउँछ। जय होस्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँको घर परिवारमा, इष्टमित्रमा, नातागोतामा सबैको प्रगति होस्, उन्नति होस् भन्ने कामनाका साथमा भगवती माताका चरणमा हामी प्रार्थना गर्दछौँ। ओम रोगान शेषानपहं चतुष्टा रुष्टा तु कामान् सकलान् विष्टान् त्वमां श्रतानां नैपन्नराणां त्वमां श्रताया श्रयतां प्रयन्ति। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रेति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। संसारमा जति पनि शक्तिपीठहरू हुनुहुन्छ, जहाँ पनि मूल शक्तिपीठहरू रहेका छन् देवी देवताका, यिनै नवदुर्गा माताका स्वरूप अन्तर्गतमा रहनुभएका छ। यस अर्थमा तपाईँको परिवारलाई सम्पूर्णमा कालिन्चोक भगवतीको आशीर्वाद रहोस्, रक्षा गर्नुहोस्। शुभ काम गर्नका लागि आफैले शुभ काम गर्नुपर्ने हुन्छ। तर विशेष गरेर दोष नरहोस्, दुर्घटना नहोस्, रोग व्याधिले पीडित हुनु नपरोस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा विशाल आचार्यका साथमा कालिन्चोक भगवती माताको चरणबाट आज हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।